बुधबार सरकारको पूर्ण स्वामित्वमा रहेको राष्ट्रिय वाणिज्य ब्याङ्क र ललितपुरको महालक्ष्मी नगरपालिकाबीच सहुलियतपूर्ण कर्जामा सहकारी गर्ने सम्बन्धमा काठमाडौँमा सम्झौता भएको छ। सम्झौता पत्रमा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठ र महालक्ष्मी नगरपालिकाका नगर प्रमुख रामेश्वर श्रेष्ठले हस्ताक्षर गर्नुभयो। सम्झौतापछि नगरपालिकाले नगर क्षेत्रभित्र उद्यम तथा व्यवसाय गर्न चाहने व्यक्तिलाई परामर्श र उद्यमशीलता सम्बन्धी आवश्यक तालिमको व्यवस्थापन गर्ने गरी तालिम प्राप्त व्यक्तिलाई कर्जाको लागि ब्याङ्कमा सिफारिस गर्नेछ। नगरपालिकाको सिफारिस अनुसार उद्यमीहरूलाई ब्याङ्कले नियमअनुसार सहुलियतपूर्ण कर्जा अन्तर्गत बिना धितो कर्जा लगानी गर्नेछ। उत्पादन र रोजगारीलाई प्रमुख प्राथमिकता दिएर सहुलियतपूर्ण कर्जामा सम्झौता भएको कार्यक्रममा जानकारी दिइयो। 3% भन्दा धेरै कम अझ 2% भन्दा कम भएको कर्जा भएपछि स्वाभाविक रूपले हो कि हो त सहुलियतपूर्ण कर्जा हो। अनि कसैलाई के लागेको पनि हुनसक्छ भनेदेखि हामीले कर्जा लिन्छौँ अनि हामी तिर्दिन्छौँ भइहाल्यो नि भन्ने, त्यो होइन भने यो कर्जा भइसकेपछि उत्पादन गर्नै पर्छ, रोजगारसँग जोडिनै पर्छ। जो कामको सिलसिलामा फेरि विदेश जान नपरोस्, यहीँ रिटेन गर्न सकियोस् र हाम्रो युवाहरू जो कामको खोजीमा होतारिरहनु भएको छ उहाँहरूसँग सिप पनि छैन, पुँजी पनि छैन, अनि त्यो सिप र पुँजी दुइटै उपलब्धता गराइदिने चाहिँ प्रतिबद्धताको साथ महालक्ष्मी नगरपालिकाले आज चाहिँ जुन हामीले राष्ट्रिय वाणिज्य ब्याङ्कसँग हामीले एमओयु गरेका छौँ। कार्यक्रममा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत श्रेष्ठले सहुलियतपूर्ण कर्जा तिर्नु नपर्ने भन्ने भ्रम हटाउन सबैलाई आग्रह गर्नुभयो। राज्यले अवलम्बन गरेको नीतिलाई सहयोग पुग्ने गरी ब्याङ्कले प्राथमिकताका साथ सहुलियतपूर्ण कर्जा प्रवाह गरिरहेको ब्याङ्कले जनाएको छ। यो कर्जा हो भनेपछि के हो त कर्जाको परिभाषा के हो भने निश्चित समयमा गइसकेपछि सामान्य ब्याजहरू भुक्तानी गर्नुपर्ने हुन्छ शर्तहरूमा पनि भन्ने एउटा कर्जाको सर्वमान्य सिद्धान्तै हो। त्यसले गर्दा यो कर्जा हो भन्ने कुरा हामीले बुझाउनै पर्छ। खालि कर्जा सहुलियत कर्जा मात्रै हो, अरू कर्जा भने यो फरक यो माने मात्र छ। त्यसले गर्दा यो तिर्नै पर्छ। देशभर 245 शाखा मार्फत सेवा दिइरहेको ब्याङ्कले हालसम्म 17 विभिन्न स्थानीय तहसँग सहुलियतपूर्ण कर्जामा सहकारी गरी 1,737 जनालाई 1,33 करोड रुपियाँ सहुलियतपूर्ण कर्जा प्रदान गरिसकेको जनाएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ हरिशरण नेउपाने, काठमाडौँ।